Hi guys, welcome back to my channel. अनि आज चाहिँ हामी 2 स्टेपको केक बनाउन गइरहेको तलको 2 पाउन्डको र माथिको 1 पाउन्डको केक हो. And we are going to decorate it by doing some piping and flowers in blue color. And here we are setting up our flowers for good design. And यो चाहिँ हामीले प्र्याक्टिस गरेको है, फर्स्ट टाइम नै बनाएको 2 स्टेपको केक. एन्ड पाइपिङमा हामी त्यस्तो पर्फेक्ट भइहालेको छैन, त्यही पनि स्टिल वी ट्राई. एन्ड दिस वाज द फाइनल रिजल्ट. थ्याङ्क यू.